back to our channel. Kasto hununcha hajuraharu, hami sabai jana thik chhau, naya din naya vlog ma swagat chha hajuraharulai. Hamro chai khana ready hudai chha, haina yaha masko dal basale chha, desuji alu ra bhindi fry garna thaleko. Aaja sakaideko bhindi, hijo asti hamile gravy banaera dhilo sanga ekchak khayam, ani aaja fry garda garda sakiyo, ananda bhayo. Yo pani chardo raicha ke dheri din rakhe pachi ta asti maile dherai nai lera thiyo ni ta 50 rupaiya ko. थोरै ल्याउन नपाइने एक पोकै ल्याउनु पर्ने अनि गर्दाखेरि मात्र धेरै थियो आज सक्यो र यता चाहिँ हाम्रो ग्रीन टी हामीले बाहिर त्यो गमलामा रोपेको वाला बहिनीले त्यही टिपेर बनाइ चाहिँ र अब चाहिँ हामी पूजा पाठतिर लाग्ने अनि त्यसपछि खाना रेडी गर्ने खाने किप वाचिंग गाइस र यता चाहिँ हाम्रो बन्दै छ तरकारी भिन्डीको तरकारी र यता चाहिँ हाम्रो खाना बन्दै छ Hello. Ramma te ek din bhayo college ma haina ani te kaile gardai ma bolairahnu chha bolun ma ho यो पावर वाला हैन स्क्रिनमा लाउने चस्मा हो मैले ल्यापटप चलाउँदाखेरि लाउने गरे थियो अनि उलाई त के चाहिएर भाँच्दि हाल्यो है छोरीले कसरी हाँसे मैले चस्मा लाने अनि बाङ्गो हैछ खुसी भएको लाइदिन खोजे होला लाइदिन खोजेको त्यसरी अड्काएर किन हुन्थ्यो नाकमा लगाएर यसरी लाउने हो नि त Light again, eh? Coco Milan. Lie, I will lay. Sorry, let's ask for lie there. Pali. Bon Barana Pali. Jay could any eggs in Kelsey, no? And you love Borla and Tarzan Pali, I'll know. Zindigi ek pyaas ban kar Hello, hello, Monte Possoniski. They so highly possum at the Italian collage staff on Nunaka to Kaligata, a clay deal gonagarun, so deal one. Then you have a salmon also good and Zarupari Kiki campoida hands. These are a press to compulsory science, and you would like to the Ununsa to Kaligata Kirimoza. They so Rob Kanakheim, Kansam Sakai, Lady Baron, Skinaman, Tali Sakaso, so it's a boy in some Basila Hensi, boy in Quite Vidanis, and that's a tea ceremony, Sajilo Boyo, the panic and in his kianometa. Left right got the amice pugium bout the gate. Examine on my loose. I am Peter Pony Mother's next to vlog money. Aliko ten, ami, poilapilla possel, pry posta kerima, belka belka, so ille kuragana, nitin sarkuragas and him. Examine on my loose. I could now not smoke a sign on the ladder. Yet I'm the cream, possel funny cheat no lie, but a nozick and do love work, tin sarkar, tapati pots about the gate pattern, and the possel say, the much a possel punatale. Sanjay, Sanjay. Ah, ठीक सा. Ah, hiyo. Hi, sir, Sanjay. Auntie, कपाल काटेको? खै ये बा कस्तो राम्रो देखेछ काका ठिको मेरो साथीको पालामा यही भित्र साथीको पालो त काट्यो ए कस्तो राम्रो देखेछ अंकलले राम्रो देखेन नि त ह अंकलले राम्रो देखेन नि तिमीलाई कस्तो राम्रो तर अलिकति लामो भयो हो हजुर ए अगाडि लिएर त अलिकति लामो भयो र
ठिक छ त अगाडि लिएर नबान न छोड न गर्मी भाछ सर हाम्रो स्ट्रेट नि गरे हो स्ट्रेट त पहिले नै गरे ए के छ आन्टीको आन्टी माथि हो आएको छ भन ल आएको छ भन है भन्दै चिरा त के रे के रे अनि के छ त हौ के हो मेकअप गरेर एक घन्टा लगाएर हो मेकअप गरेर हामी जे पाइ त्यही कार्ड लगाएर जे भएर चाहिँ लुगा पनि कोर्छ पर्छ यस्तो लगाएर हामी चाहिँ पसल आइपुग्यौँ लास्ट गर्ने पसललाई पुग्यौँ गर्मी कति हो हिँड्दै हिँड्दै आएको लगभग कति 20-22 मिनट लाग्यो होला मलाई गर्नुपर्छ मैले डिल कसरी गर्छु हेर्नु होला म कस्टमर आउनु भयो भने देखाउँछु ल तर मैले त यही गर्छ यो कस्तो हुन्छ भने नि अब धेरै भयो नि त म नबसेको अब आए पनि एकैछिन बस्ने अनि जाने गरिराखेको छु नि त अनि खासै आइडिया नहुने नत्र त पहिला त उहाँले भन्दा बेसी मैले गर्ने हो कि उहाँलाई भन्दा मलाई आइडिया हुन्छ प्रायः जस्तो रेटहरूको अहिले चाहिँ अब धेरै भयो नबसेको अब सामानहरू पनि नयाँ नयाँ हुन्छ एमआरपी नै बढेर आएको हुन्छ नि त अनि नयाँ लिस्ट हुन्छ अनि आइडिया हुँदैन र अब चाहिँ बिस्तारै बिस्तारै पानी पार्नुपर्छ आज चाहिँ मैले डिल गर्छु हेर्दै गर्नलाई कफी टाइम म चाहिँ कफी रेडी गराउन थालेँ हामीले चाहिँ नर्मली यो नेस्क्याफेको इन्स्ट्यान्ट कफी युज गर्ने गरेको छ 3-in-1वाला होइन यसमा चाहिँ सुगर मिल्क र कफी तिनै तयार एड हुन्छ अनि तातो पानीमा राखेर घोल्दैपछि एकदम मजाको कफी रेडी हुन्छ पसलको लागि त ठिकै पनि हुने कि है सजिलो पनि अब मान्छेहरू आउनुभयो भनेदेखि नै अब अर्डर गरिराख्ने टाइम हुँदैन नि त अनि त्यो कारणले गर्दाखेरिमा छिट्टो मिठो यही नै हुने कारणले गर्दाखेरि यही युज गरिराखेको हुन्छ हामीले सो गाइस 3:30 हुन थालेको छ पानी पर्ला जस्तो भएर हामीले फ्यानहरू सबै निकालेर भित्र राखेको यसरी भरिभर भएको छ पसला छ अहिले पर्ला जस्तो भइसकेर फेरि रोकिहाल्यो हावा यस्तो चल्छ कि यताबाट मस्तको हावा आउँछ कि जाडोमा त बस्नै सकिँदैन अहिले गर्मी भएर खतरा हावा चल्छ कहाँ त्यहाँ पनि आउँछ त मैले त आएँ त ठिक छ त्यसो भए हेलो हेलो आज यति बेलासम्म पसल दिँदैछु म 7:30 भएको छ खास म कति 12:30 आइपुगेको थिएँ होला है अनि आएपछि अब बिजीको बिजी भयो कि आज मान्छेहरू पनि आइराख्नु भयो अनि गोदाम पनि गइराख्नु पर्ने त्यो कारणले गर्दाखेरिमा निस्किनै पाइनँ र अब अहिले यतिखेर अलिकति फुर्सदिलो जस्तो भएको छ अब त्यही माथि घर जाने बेला भइसक्यो पसल बन्द गर्ने बेलै भइसक्यो अनि सँगै जाने अब भनेर बसेको छु र कति बेला भन्दा
छैन अब एक घन्टा ए कहाँ बस्नुहुन्छ ए त्यहाँ पारी एक्सिडेन्ट भएछ मान्छेहरू डिस्कस गर्दैछन् आज हामी यहाँ बस्दा बस्दैमा हेर्दा हेर्दैमा दुईवटा एक्सिडेन्ट भएछ यति धेरै एक्सिडेन्ट हुन्छ नि यो अगाडि ठ्याक्कै हाम्रो अगाडिको रोडमा त म्याक्सिमम एक्सिडेन्ट भइरहेको हुन्छ अघि न दिउँसो पनि त्यस्तै भइरहेको छ अहिले पनि त्यस्तै भएछ त्यो के अरे बाइकवाला केटाले चाहिँ त्यो तिखो ढुङ्गा टिपेर लगाएर लुकाएर राखिरहेको त्यहाँ अगाडि ऊ यहाँ हामी चाहिँ फ्रिज प्याक गर्न थालेको एउटा लास्ट फ्रिज पठाउनु थियो त्यो प्याक गर्ने अनि त्यसपछि गाडी बाहिर गएको छ गाडीलाई कुर्नुपर्छ एकैछिन अनि सामानहरू भित्र राखेर पसल बन्द गर्छौँ त्यो गाई एउटा लास्ट फ्रिज पठाउनु पर्ने थियो त्यो पनि गाडी आइपुग्यो फ्रिज गाडीमा हाल्यौँ र यता चाहिँ हामीले सामानहरू थन्काइसकेको छ अब चाहिँ पसल बन्द गर्नुपर्छ ढिला भइसक्यो 8:30 हुन लागिसकेको छ खास गाडी खोलेर बसिराखेको फ्रिज पठाउनको लागि र अब चाहिँ हामी पनि बन्द गरेर निस्किने यात्रालाई चाहिँ म घरमा गइसकि भेट्छु कि पछिनै त हामी पनि घर पुग्यौँ बहिनीले खानाहरू सबै थरी रेडी गराएर राखिसकेर चाहिँ मैले आउँदा आउँदै अलिकति दही पनि लिएर आएँ कस्तो धेरै गर्मी छ है मही बनाएर खानुहुन्छ भनेर र पुकुमा चाहिँ सुतिसकेकी रहेछन् हामी पनि अब फ्रेस हुने त्यसपछि खाना रेडी गराएर खानुपर्छ बहिनीहरूको लागि त खाना रेडी भइसकेको छ म आफ्नो लागि रोटी अथवा केही बनाएर खान्छु भनेर सोच्दैछु र आजको दिन पनि हाम्रो एकदमै राम्रो भिडियो हजुरहरूको कस्तो भयो कमेन्ट गर्नुहोला र हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ यदि मनपर्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनुहोला अन्तिम समय हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भोलि पनि यस्तै रमाइलो भिडियोका साथ आउनेछौँ त्यतिन्जेलसम्मको लागि गुड बाई सबैजनालाई